छैन कि म छैन होइन त कि उसले छुट्नु पऱ्यो उसँग यो रेकर्डले मात्रै हो फेरि तिनीहरू पहिला त यस्तो हुन्छ कि भने सोचेको नि थिएन कि मैले लास्ट टाइम यस्तो भयो कसरी तपाईँको श्रीमान त्यसरी लाइक अब तपाईँले भने जस्तै अरू केटीसँग लागेको भनेर भन्नुभयो होइन कसरी त्यस्तो भयो त के थाहा अब खै त्यो केटी दुबईबाट निकाल्यो उसले अनि टिकट गाडी गाडी आएछ उसलाई भेट्नलाई घरको छोराछोरी भेट्नुपर्ने कि बुढी भेट्नु पर्ने उता भेट्ने त नि बनाइ हो के मैले आऊ भनेको थिएँ नि लाउन खेल्ने भइकन मलाई ठिक ठिक भयो पङ्गो लाने जाँदैछ के के लियो आधा किलो पुङ्गो अझ अरू चाहिँ के थाहा छैन सामान किन्नुलाई भोलि किनिनु हुँदैन लुगा सुगा किन्नलाई भोइस गरे उता रिगोस गइरहेछ अरे अब भोइस नगरे यो चाहिँ छोराले भेटाएर हतार हतार फरवर्ड गर्नु अरू त कति कति के यस्तो सुनेर त बिहोस भएर त आएको गुड टिभी डु गुड बी गुड मेरो स्पेसल दिनहरूको रोजाई आमा बेकरी अनि तपाईँको नि आमा बेकरी स्वाद पनि स्वास्थ्य पनि नमस्ते हजुरको नाम सुकुमाकी तपाईँको श्रीमान विदेशबाट आएको तर घर चाहिँ नपुगेको भन्नुभयो है हजुर श्रीमानको नाम चाहिँ के हो कारसङ तितु कहाँबाट आउनुभएको साउदीबाट साउदीबाट कहिले आउनुभएको अस्ति 25 गते ओके अनि 25 गते तपाईँ उता विदेशबाट आउनुभन्दा अगाडि चाहिँ खबर गर्नुभएको थियो म आउँदैछु भनेर छैन छैन है गर्नुभएको छैन अनि कसरी थाहा पाउनु भयो त ऊ आएको छ भन्ने कुरा चाहिँ गाउँकै भाइहरू थियो अनि तपाईँको बुढा आउँदै हुनुहुन्छ तपाईँसँग के अरे सम्पर्कमा छ कि छैन अरे है छैन भाइ भन्थेँ मैले त अनि तपाईँले सम्पर्क नगरिकन किन आउनुभयो त छुट्टीमा छुट्टी पनि होइन आफैले टिकट काटेर आउनु भएको छ के कारण आउनुभयो फेरि सँगै बसेको भाइहरू नभन्देला भनेर हामीलाई रिस गर्छ भनेर उहाँहरूले भन्नुभयो कि ए तपाईँलाई सुनाएको कहिले सुनाएको उहाँले चाहिँ बुढा प्लेनमा चढिसकेपछि ए खबर दिएको भाइ अनि तपाईँले फोन गर्नु भएन तपाईँको श्रीमानलाई चाहिँ गरेको लाग्दै लागेन त लागेन उहाँले पनि गर्नु भएको छैन अनि सोसल साइटहरू फेसबुक ए अहिले चाहिँ अहिले त ऊ फेसबुकतिर छ छ बिहानसम्म बोलेर ए बिहान बोलेको हजुर के भन्न बोलेको अब तिमी घर जाऊ जाऊ भन्छ कि कहाँ हुनुहुन्छ अरे त म यहाँ छ भनेर कटेकै छैन भन्दैन अनि के त के चाहिँ भन्नुहुन्छ त अनि अब किन आएको के गर्न आएको भन्छ थर्काउँछ उल्टै अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ त सोध्नु भएन सोधेको हो यहाँ छ भन्दैन कि मान्छे लोकेसन चाहिँ नभन्ने हजुर लोकेसन नै बोल्दैन लोकेसन चाहिँ नभन्ने अनि छन चाहिँ छु भन्नुहुन्छ हुन्छ अनि लो अनि कहाँ गएको त घर छोडेर घरमा आउनुपर्ने मान्छे भनेर भन्नुभएन भनेको हो अनि के भन्नुभयो त मेरो काम छ एक दुई दिन अनि अलि पछाडि आउँछु भन्छ कहाँ काम छ अरे यतैतिर काम छ अरे भन्छ त उहाँले पहिला पनि त्यसो गर्नुहुन्थ्यो छैन कति वर्ष भयो बिहा गरेको बिहा गरेर त भयो नि अब 3 बच्चा छ 19 वर्षको छोरा जेठा अनि 12 वर्षको छोरी छ अहिले 2 वर्षको छोरा 2 वर्षको छोरा हजुर सानो अझै सानो पनि छ भयो तिनवटा अनि घर खर्च अलिअलि पठाउँदैन के गर्नु कहिलेदेखि पठाएको थिएन पैसा दिनु हजुर कहिलेदेखि पठाएको थिएन पैसा दिनु पैसा त थुप्रै भयो नि 8-9 महिना 8-9 महिना भएको थियो नपठाएको पहिला चाहिँ पठाउनुहुन्थ्यो पहिला पठाएको चाहिँ तपाईँले सेभिङ गरेर राख्नु भएन कति पठाउनुहुन्थ्यो अरे तपाईँलाई पहिला ऋण तिर्यो नि अलिअलि ए ऋण थियो 2-3 लाख आइपुग्यो ए 2-3 लाख कति वर्षमा 2-3 लाख वर्ष त अब 2 वर्ष नै पुगेको छैन कि ए 2 वर्ष पुगेको छैन छैन पहिलोचोटि गएको हो कि पहिला पनि जानुभएको थियो पहिला 3 ठाउँमा जानुभएको थियो पहिला साउदी अनि पछि कता मर्सिया फेरि साउदी साउदीबाट आएर चाहिँ यस्तो भयो कि पहिला चाहिँ राम्रै थियो पहिला राम्रै थियो सम्बन्ध राम्रै थियो थियो माया गर्नुहुन्थ्यो तपाईँलाई
अनि अहिले चाहिँ कसरी एक्कासी त्यसरी नौ महिनादेखि तपाईँसँग सम्पर्क नहुने त्यस्तो चाहिँ कसरी सम्पर्क त हुन्थ्यो पैसा चाहिँ नपठाउने पैसा चाहिँ नपठाउने अनि किन नपठाएको भन्दा के भन्नु अर्को केटीले पठाएर पैसा चाहिँ होइन उहाँले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई किन पैसा नपठाएको भन्दा अब जम्मा गरेर राखेको छ अहिले त्यति काम पनि छैन सेलेरी पनि त्यति आउँदैन खानाले पुग्दैन भन्छ अनि तपाईँले पत्याउनु भयो त्यो सबैभन्दा अब भाइहरूले सोध्छ पनि त्यसै भन्छ त हामी खानाले पुग्दैन भन्छ गाउँको भाइ पनि छ कि त्यस्तै भन्छ अनि एक्कासी कसरी तपाईँको श्रीमान त्यसरी लाइक अब तपाईँले भने जस्तै अरू केटीसँग लागेको भनेर भन्नुभयो होइन कसरी त्यस्तो भयो त के थाहा अब खोइ त्यो केटी दुबईबाट निकाल्यो उसले अनि टिकट गाडी गाडी आएछ उसलाई भेट्नलाई घरको छोराछोरी भेट्नुपर्ने कि बुढी भेट्नु पर्ने उता भेट्ने त नि होइन दुबईमा थियो त्यो केटी चाहिँ दुबईबाट आएको रे आएको रे दुबईबाट निकालेछ कसरी थाहा पाउनुभयो तपाईँले अर्को केटीसँग छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको कसले अब केटी मलाई चाहिँ के भन्नुभयो भने बहिनी भन्दै विदेशबाट फेरि भेनाएको छु के अरे एउटा एकजना बहिनी चाहिँ बिरामीबाट आएको छ एकजना के अरे एउटा कडो खोजिदिनु तपाईँ यत्रो कारणमा यत्रो बस्यो यत्रो वर्ष भएपछि चाहिँ अब एउटा कडो खोजेर दिन सक्नुहुन्न भन्नु भन्नुभयो मैले चाहिँ अब सोच मान होइन अनि मैले उनीहरूले एउटा कडो खोजेर दिएको लास्टमा कुराहरूको यो रहेछ अनि बहिनीले भएर यहाँ मलाई पनि सम्हालिरहेको छ कहाँ कोठा खोजेको धाप खेल दाबाहिलमा अनि जानु नि त त्यही कोठामा भेटिन्छ होला नि त्यहाँबाट सर चाहिँ के त्यहाँबाट उसको बुढाले आएर त्यो सामान सामान सबै लगेर गयो अर्को बुढी हो के अनि पछि फेरि आएको थियो त अनि यता के अरे उता के अरे बालकुमारी घरको बालकुमार छ नि त्यहाँ पनि एउटा कोठा खोजेको थिएँ मैले त अब हामी सोच मन है अब बहिनी नै होला भन्यो भने उसको केटी भइरहेको छ कसरी थाहा पाउनु भयो केटी भनेर अब कसरी थाहा पाउनु अब यहाँ उसले भन्दा थाहा पाउँदा अब अहिले चाहिँ थाहा भयो कि त्यति बेला चाहिँ उसको गर्लफ्रेन्ड भन्ने चाहिँ थाहा थिएन बहिनी भन्ने भनेको अब गाउँकै भनेर थाहा भयो लास्टमा अहिले बहिनीको विषयले यसो हेर्दाखेरि पो त्यही त अब अहिले त्यो सानो बच्चा कति दुई वर्षको बच्चा होइन बोकेर अब आँखा भोरी आँसु पारेर आउनु भएको छ यसरी होइन अनि त्यस पछाडि अनि तपाईँले चाहिँ अगाडि चाहिँ को बहिनी कहाँको के पनि सोधीखोजी गर्नु भएन सोधीखोजी गर्नु भएन रे अनि मलाई चाहिँ सुनाउनु भएन कि त्यही मलाई त अब साला हो होइन कि तपाईँलाई थाहा थियो अगाडि कि थाहा भए भए पनि उसलाई प्रोटेक्ट गरे तपाईँले मैले सोचौँ अब होला नि त अब सालले भनेको कुरो त ठिकै होला भन्ने त्यस्तो गरेको लास्टमा त बहिनीलाई अनि अहिले बुढीलाई त बिजोग छ नि त अब घरमा साउ आउँछ बोक्नुपर्छ आफूले निकालेर पठाएको ए अझै ऋण पनि छ नि ऋण थुप्रो भएर त यहाँ यस्तो भएको थियो कति छ ऋण चाहिँ होला नि 6-7 लाख कसरी 6-7 लाख भएको त्यो विदेशी जाँदा त होइन होला अगाडिदेखिको थियो होला पहिलादेखि थियो के गर्दा ऋण भएको त पहिलादेखि त्यत्रो विदेश गरेर नतिरेको होटेल राखेको थियो किस्त लियो किस्त तिर्दा तिर्दा झन् डबल हुँदैछ त्यहाँबाट फेरि विदेश जानेर विदेश जानलाई पैसा पुग्थ्यो मैले त्यो पनि छैन त्यत्रो ऋण मैले कहाँबाट तिर्नु होइन अर्को केटी लिएर बसेपछि बच्चाले पढाउनु कि गाना सबै बेचेर बच्चा पढायो एउटा बा भर्खर दिएर बसिरहेको छ के बेचेर गहनाहरू ए गहनाहरू बेचेर अब सानो बच्चा मैले कसरी पढाउनु अर्को आइमाईसँग बसिरहेँ नि त त्यसरी तपाईँको श्रीमानले त्यसरी धोका देला भनेर सोच्नु भएको थियो थिएन सपनामा देखाएको थियो सपनामा त आइरहेको थियो बोल्ने यताउता त बोलिरहेको थियो छोरा पनि अहिले 12 को जहाँतिर बसिरहेको छ त्यो पनि कस्तो रोइरहेको छ बाउले यस्तो गर्छ भनेर सोचेको थिएन भन्छ मम्मी होइन अहिले मम्मी भन्छ आज अहिलेसम्म पत्या छैन तपाईँले अहिले कहिलेदेखि चाहिँ फेरि कुरा भएको उहाँसँग अनलाइन मेसेजमा चाहिँ कहिले कुरा भएको बिहान पनि भएको थियो बिहान हजुर अस्तिदेखि नै भइरहेछ छ अनि के भन्छ त कहाँनिर हुनुहुन्छ ल एकपल्ट भेट्छु भन्नु नि भनेको अनि के भन्नु निस्किँदै निस्किँदैन तिमी घर जाऊ खुरुक्क मलाई धेरैको के अरे नाटक गरेर नबस् सोधेर नबस् भन्छ आफ्नो श्रीमानले नेपाल आएर घर जानुको साटो बाहिर बसेर उल्टी त्यस्तो बोली बोल्दाखेरि त तपाईँलाई त गाह्रो भयो होला नि त होइन अब गाह्रो त योभन्दा गाह्रो कति हुनु यहाँ मिडियासम्म आउँथ्यो त त्यही त आएर ल म आयो तिमी पनि आएछ भेटौँ न त भने हुन्थ्यो नि त म
अस्ति कति कति आएको रे? ऊ आउने भन्दा भोलिपल्ट आएको, ए 26 गते, 26 गते बिहान 12 बजे आइपुग्यो। बच्चा चेपेर आउनुभयो? अनि हजुर, त्यो पनि अरू के अरे दाजुभाइहरूसँग सयसापट गरेर लिएर आएको बिचरा। अहिले यो दाइले अलिअलि खर्च दिन्छ कि भनेर आएको छैन। अनि के भन्छ त्यहाँनिर यहाँ आइसकिसकेपछि तपाईँले म्यासेज गर्नुभयो? हजुर। म्यासेज गर्दा के भन्नुभयो त उहाँले? म्यासेज गर्दाखेरि फर्काउँछ अनि झन् उल्टै थर्काउँछ। के भनेर? काट्छु मार्छु। ए उल्टै उल्टै हुन त तपाईँलाई पिर्छ? पिर्छ नि, यस्तो जिन्दगी मैले कहिले सोचेको थिएन कि। तर तपाईँको श्रीमानको गल्ती हो नि त, घरमा श्रीमती हुँदा हुँदै बालबच्चा हुँदा बालबच्चा हुँदै त्यति सानो काखमा बच्चा चेपेर हिँडेको थाहा हुँदा हुँदै अनि अर्को केटीसँग लाग्दा तपाईँको श्रीमानको गल्ती हो नि त, होइन? हो, पैसा पठाउने अब उता निरन्त दिन पठाउने कि बच्चाहरूले पढाउन पठाउने कि यतातिर पठाउने त नि? ए तपाईँहरूलाई चाहिँ नपठाएर यता चाहिँ पठाउँदो रहेछ? अनि यो आइमेको हातबाट नि मैले दियो 15,000 यहीँबाट उयो ट्रान्सफर गरेर उताबाट पठाउँदो रहेछ अस्ति नै भयो। अनि को के हो त्यही बेला सोधी खोजी गर्नु भएन अनि किन नगरे त? अनि अब साथी भन्यो के थाहा त नि, सोझो मन सोझै विचार के साथीले पठाइदिन्छ भनेर भन्थ्यो, त्यही भएर बिग्रियो। साथी होला भन्दै सोचेर बस्यो के गर्नु? के गर्नुहुन्छ तपाईँ चाहिँ उहाँ गाउँमा? खेती किसान पुग्छ खाना लाउन यता पुग्छ, बारी त थुप्रै छ नि। बच्चा पढाउनलाई चाहिँ अलिकति गाह्रो भएर? हजुर, बच्चा पढाउनलाई, अर्काको ऋण तिर्नलाई, साउ आउँछ कराउँछ मैले कहाँबाट दिने हो नि त, बुढाले कमाउँछ दिन्छ भन्दै बस्दै गर्नु पऱ्यो। त्यो गर्दा पनि श्रीमानले अहिले अब ऋण तिर्नु साटो अर्को लिएर बसे, त्यो अर्को लिएर चाहिँ बसेकै हो? बसेकै हो, त्यही आइमेको कोठामै छ अरे। कसरी भन्नुभयो त, कसरी थाहा छ त तपाईँलाई उहीसँग छ भनेर? चाहिँ दुबईबाट भोइस रेकर्ड पठाएछ। कसले? तिनीहरू दुईजना के, अनि छोरा र बाउ चाहिँ एउटै आइडी चलाएको थियो त्यहाँबाट थाहा भएको। हजुर, के भनेर पठाएको रहेछ भोइस म्यासेज चाहिँ? थुप्रै छ भोइस म्यासेज भएको छ उसले भन्न चाहिँ, अब म आउँदैछ कोठा अर्कै ठाउँमा खोजेर राख, अनि के गरी अरू मान्छेहरू नल्याउ भेट्छ भनेर गरेछ। ए त्यस्तो भनेर म्यासेज गरेको छ? ल ल, म लर्न हिल जान्छु 1 किलो बुङ्गुरको मासु लिएर आउँछु, अनि लुगा भनेदेखि इन्मेल भोलि गरौँला भनेकोहरू छ, थुप्रै छ। ए थुप्रै रहेछ म्यासेजहरू छ आएको कि? नभए त मैले पत्याएको पनि थिएन, आउँछ भनेको थाहा पनि थिएन। तपाईँलाई विश्वासै लागेको थिएन? लागेन, यस्तो धोका होला नि थाहा पनि थिएन कि। त्यो भोइस सुनेपछि त तपाईँले छाँगाबाट खस्नु होला, कसले सुनायो तपाईँलाई त्यो भोइस चाहिँ? छोरासँग एउटै आइडी चलाउँछ, छोराले तान्यो कि। ए अनि छोराले के भन्यो? ल मम्मी यस्तो यस्तो म्यासेज आएछ सुन्नु त अरे, अनि होइन होला भनेको त कहाँ हुनु, त्यही म्यासेजबाट आफ्नो तामाङ भाषाबाट बोले हो? हजुर। अनि अरूले कसरी बुझ्छ त के भन्यो भनिदिनु न तपाईँले, भनिदिनु अनि मात्रै बुझ्छ, कसरी बुझ्ने त नत्र? अनि भोइस गर्दै फाल्दै गर भन्छ है त्यही आइमेसँग, अनि त्यो आइमेले चाहिँ सबै कुरा सुनाइसक्यो, सुनिसक्यो तिनीहरूले, हिजो कुरा पनि सुनिसक्यो भन्छ। ए ए ए यो पहिलाको अनि पछिको फेरि अर्को छ, तिमीले चाहिँ के गर्न खोज्यो अरे, साथी नल्याऊ भन्दा भन्दै किन लिएर आएको अरे? न यताको टेन्सन न उताको टेन्सन, रे भोइस गरे गरे छ अरे, छोराले गरिरहेको थियो कि। कहाँ जान्छ तिमीहरू? मैले भेट्छ नि भनेको रे, किन नबोलेको भने अरे मैले, मैले नचिनेको हो र, किन सुनेर बसिरहेको भनेर, किन मुखमुख लाग्नु भनेर अब मसँग भोइस साइज सबै सुनिसक्यो, किन हिजोको टप हालेको रे सबै सुनिसक्यो होला रे।
मैले लिएर आएको त चामर कोटा कहाँ छ भनेर कहिले लिएर आएको रे लगान जाने भने ठाक ठिक भएर नै धोइ गरेर मैले आऊ भनेको थिएँ नि लानेल जाँदैछ के के लियो आधा किलो बुङ्गुरु मासु अझ अरू चाहिँ के थाहा छैन सामान किन्नु लागि भोलि किनिनु हुँदैन लुगा सुगा किन्नलाई भोइस गरे अबदेखि एकान्त दुकानमा गर्दा कन्डी गरेर झ्यापझिप गर्छ अरे समातिर झेल मार्छ थाहा रहेछ त नि किन ल्याउनु पर्ने अरे यस्तो सुनेपछि फोटोमा छ कि छैन भनेर सोध्नु पर्ने अझ त्यसलाई अब लास्टको छ एउटा भोइस चेक गर्नु पर्दैन रे उताबाट छोराले त्यति छ के भनेको रे भोइस सबै सुनिरहेछ अरे कि छोराले छोराले अँ उता रिगोस गरिरहेछ अरे अब भोइस नगर रे ए यो चाहिँ छोराले भेटाएर हतार हतार फरवर्ड गर्नुभएको छ अरू त कति कति के यस्तो सुनेर त बेहोस भएर त आएको तपाईँ बेहोसै हुनुभयो भएन त नि त्यही त अब ऋणको टेन्सन बच्चाहरू कसरी पढाउनु अब खानालाई मात्र पुगेर हुँदैन गाउँघर हो के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमानलाई तपाईँ हजुर के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई अब के भन्नु अब कन्ट्याक्टमा आउनु लाउनु पर्यो भेटेर अब त्यो केटी र तिनीहरू दुईजना भेट्नु पऱ्यो नि त भेटेपछि के हुन्छ अब के थाहा छैन अब उसलाई छुट्याउनु पर्ने हो कि उसँगै बस्ने हो कि मसँग जाने हो त्यो त अब भेटेर मात्र होइन त भेट्न चाहिँ सक्नु पर्यो भेट्यो भने चाहिँ तपाईँ उहाँलाई फेरि एक्सेप्ट गर्ने कि अथवा चाहिँ छोडिदिने कि के गर्ने अब कि त्यो केटीले छोड्नु पर्यो किन मलाई छोड्नु पर्यो त्यसले उसलाई त केही पाउनु भएन अब छोराछोरीले दिनु पर्यो आउँछ भन्दा केही पनि दिँदैन त्यसलाई सम्पत्ति भनेको त्यो हुनु पर्यो कि मैले के गर्नु त होइन त अब कमाउनु जाउँ भने बच्चा छ सानो के गरेर कमाएर दिउँ कमाएर यसो गरौँला उसो गरौँला भन्ने एउटा प्लान त थियो होला नि तपाईँहरूको होइन हजुर के गर्ने प्लान थियो अब घर छ सानो घर घर ठुलो बनाएर राख्छ यस्तो उस्तो भनेर प्लान गरेर गएको मान्छे अहिले त छैन यसो भएपछि बिजोग हो नि त हुन्छ केही भन्नुहुन्छ अरू हजुर केही भन्नुहुन्छ अरू मबाट अब भन्नु पऱ्यो नि त अब त्यो भेटेपछि त्यसले छुटाउनु पऱ्यो त्यही केटीसँग लागेर बसे पनि बसोस् अब के गर्नु मैले त होइन त्यो सम्पर्क चाहिँ आउनु पऱ्यो सम्पर्कमा आएर अब क्लियर गर्नु पऱ्यो क्लियर गर्नु पऱ्यो कि ऊ छैन कि म छैन होइन त कि उसलाई छुट्नु पऱ्यो उसँग यो रेकर्डले मात्रै हो फेरि तिनीहरू पहिला त यस्तो हुन्छ कि भने सोचेको नि थिएन कि मैले लास्ट टाइम यस्तो भयो होइन अहिले पनि बा त्यस्तो नबसेको पनि हो कि होइन नबसे भए त निस्किन्थ्यो नि त सम्पर्कमा आउँथ्यो त्यही त ल म आउन त नि म घरबाट आयो तिमीलाई लिनलाई तिमी हिजो अस्ति जहाँ बसे पनि कोठा लिएर बस्यो कि के गरेर बस्यो आउन त म भेट्नलाई भन्छ निस्किँदै निस्किँदैन के भन्नुहुन्छ उल्टै मलाई थर्काउँछ घर जाऊ म आउँदैन घर जाऊ कि जाऊ भेट्ने कोसिस गर्दैन कि भेट्ने कोसिस नगरेपछि अब अर्को बिहे गरेपछि होइन त त्यो तपाईँले अर्को बिहे गरेको रहेछ भन्दा के भन्नुहुन्छ उहाँले को छ मसँग भन्छ आज उल्टै अनि कोही छैन भने किन कहाँ गएर बसिरहे भनेको साथी कहाँ बस्छ को साथीको मारे उसको पहिलाको साथी थियो अरे भन्छ अब को साथी हुन् त्यही साथी क्या अब होइन त यस्तो यस्तो भएस सुनेपछि हुन्छ अब हामी पनि यही अनुरोध गर्न चाहन्छौँ कहाँ हुनुहुन्छ तपाईँ जहाँ भए पनि सम्पर्कमा आएर हजुर तपाईँको कुरा क्लियर गर्नुहुन हामी पनि अनुरोध गर्न चाहन्छौँ हस् हस् थ्याङ्क यू नमस्ते